नमस्कार, म यमन आचार्य। म रेजा थापा। नेपाल एस्ट्रोनोमिकल सोसाइटी नासोद्वारा सञ्चालित साप्ताहिक बुलेटिनको 23औं श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। सुरुमा प्रमुख बुलेटिन। जुन 23 देखि इओ ड्यासबोर्ड ह्याकाथन सुरु हुँदै कम्युनिकेटिङ एस्ट्रोनोमी विथ पब्लिक 2021 सम्पन्न। GAPS 2021 को लागि आर्ट कम्पिटिसन हुँदै पहिलो इन्टरनेशनल भर्चुअल कन्फरेन्स अन मल्टिडिसिप्लिनरी ट्रेन्ड्स इन एकाडेमिक रिसर्च इन ग्रेस सञ्चालन र एरानस्पेसद्वारा 36 वटा वान वेभ इन्टरनेट सेटेलाइट्स प्रक्षेपण। अब बुलेटिन विस्तारमा। गत वर्षको नासा स्पेसएप कोभिड-19 च्यालेन्जको सफलतासँगै यस वर्ष पनि अर्थ अब्जर्भेसन ड्यासबोर्ड ह्याकाथन सञ्चालन हुने भएको छ। यस ह्याकाथन जुन 23 देखि 29 सम्म चल्नेछ। सहभागी प्रतियोगीहरूले एयर क्वालिटी, वाटर क्वालिटी, इकोनोमिक इम्प्याक्ट, एग्रिकल्चरल इम्प्याक्ट, ग्रिनहाउस ग्यास, इन्टरकनेक्टेड अर्थ सिस्टम इम्प्याक्ट र सोशल इम्प्याक्ट जस्ता चुनौतीहरूको समाधानको पहिचान गर्न खोज्नेछन्। यसमा उनीहरूले आफ्नो विवेक, सिप र क्षमताको प्रयोग गर्नुपर्ने आवश्यकता हुनेछ। यस ह्याकाथनको प्रायोजक नासा, ज्याक्सा, ESA जस्ता अन्तरिक्ष संस्थाहरू रहेका छन्। यस एक हप्ता लामो ह्याकाथनमा सहभागीहरूले इओ ड्यासबोर्डको डेटा प्रयोग गर्दै कोभिड-19 महामारीले निम्त्याएका धेरै मध्ये एक चुनौतीको सामना गर्नेछन्। सहभागीहरूलाई आफ्नो एउटा टिम बनाउने, नासा, ज्याक्सा, ESA का विज्ञहरूसँग छलफल गर्ने साथै आफ्नो प्रोजेक्ट बुझाउने मौका मिल्नेछ। विजेता समूहले आफ्नो समाधान इओ ड्यासबोर्डमा समावेश गर्ने मौका पाउनेछन्। यसबारे विस्तृत जानकारी हाम्रो सामाजिक सञ्जाल तथा वेबसाइटमा पाउन सक्नुहुनेछ। विश्वको सबैभन्दा ठूलो खगोल विज्ञान सम्मेलन बिहिबार सम्पन्न भएको छ। कम्युनिकेटिङ एस्ट्रोनोमी विथ पब्लिक क्यापको 9औं सम्मेलन मे 24 बाट भर्चुअली शुरू भएको थियो। हरेक 2 वर्षमा सञ्चालन हुने यस सम्मेलन कोरोना भाइरसको महामारीलाई मध्यनजर गर्दै यसपालि पहिलो पटक भर्चुअल रूपमा सञ्चालन गरिएको हो। उक्त सम्मेलनमा विश्वका 84 देशका 1200 भन्दा बढी सहभागीहरू थिए। त्यसमध्ये नेपालबाट मात्रै 31 जना सहभागी भएका थिए। नेपालबाट सहभागी हुनेहरू 13 वर्षदेखि 50 वर्षभन्दा माथिसम्मका थिए। नेपालको तर्फबाट हाम्रा अध्यक्ष सुरेश भट्टराईले बुधबार आफ्नो प्रस्तुतिकरण दिनुभएको थियो। उहाँले नेपालमा खगोल विज्ञानको पहुँच र सम्बन्धित चुनौतीहरूबारे प्रस्तुतिकरण दिनुभएको थियो। सो प्रस्तुतिकरणको छोटो क्लिप यहाँहरू समक्ष हामी राख्दैछौँ। Today's presentation is to share more about our challenge doing astronomy outreach, the very basic challenge, and also some of the strategies that we have been doing to reach out more people with facts, with science, and helping them understand between science and myths. So we also use new media to communicate our ideas, our views, and science, and particularly astronomy, to public. So we have Facebook page, we have Twitter, we have Instagram, LinkedIn. So we use basically social media. यस सम्मेलनमा भएका प्रस्तुतिकरणहरू क्याप 2021 भर्चुअल नामक युट्युब च्यानलमा राखिनेछ र यहाँहरूले सो च्यानल मार्फत अन्य प्रस्तुतिकरणहरू पनि हेर्न सक्नुहुनेछ। IAU अन्तर्गत रेड जायन्ट्स र सुपर जायन्ट्सको विषयमा काम गर्दै गरेको समूहले एक कला प्रतिस्पर्धा आयोजना गरेको छ। यस प्रतियोगितामा भाग लिन इच्छुक महानुभावहरूले जुन 9 सम्ममा आफ्नो आवेदन बुझाइसक्नु पर्नेछ। 2021 को अनसल्भ प्रब्लम्स इन जायन्ट्स एन्ड सुपर जायन्ट्स GAPS कन्फरेन्स यस वर्ष जुन 14 देखि 18 सम्म भर्चुअली आयोजना हुने भएको छ। सोही समारोहका लागि यस प्रतियोगिता सञ्चालन हुन गइरहेको हो। रेड जायन्ट्स हाम्रो ब्रह्माण्डका विशाल ताराहरूको सूचीमा पर्दछ। यसको सतहको तापक्रम कम हुने गर्दछ भने यसको व्यास सूर्यको तुलनामा बढी हुने गर्दछ। सहभागी हुन इच्छुक व्यक्तिहरूले रेड जायन्ट्सलाई कुनै एक कलाको माध्यमबाट प्रस्तुत गर्नुपर्ने हुन्छ। यसका लागि चित्र, कविता, सङ्गीत,
नृत्य इत्यादि कुनै पनि कलाका माध्यमहरूको प्रयोग गर्न पाइनेछ र आफूले तयार पारेको कलालाई gapes2021.conference@gmail.com मा पठाउनु पर्ने हुन्छ। जुन 9 भित्र पठाइएका कलाहरू मात्र प्रतियोगितामा प्रवेश गरिनेछ। विजेता कलाहरूको कलाकारलाई पूर्ण रूपमा क्रेडिट दिई GAPS 2021 साथसाथै अरू सम्बन्धित प्लेटफर्ममा प्रस्तुत गरिनेछ। यसमा तपाईको खुबी र कल्पनाका साथसाथै मौलिकताको समेत मूल्याङ्कन गरिनेछ। यस बारेमा विस्तृत जानकारी पाउनका लागि हामीलाई हाम्रो फेसबुक पेज मार्फत पनि सम्पर्क गर्न सक्नुहुनेछ। Academic Development for Global Leadership in Education Philippines-ले First International Virtual Conference on Multidisciplinary Trends in Academic Research in Greece सञ्चालन गरेको छ। Strengthening Research Culture in the New Normal भन्ने मुख्य विषयवस्तु रहेको यस समारोह मे 28 देखि मे 30 सम्म सञ्चालन भएको थियो। उक्त समारोहमा 5 वटा देशबाट 5 जना वक्ताहरूलाई प्लेनरी वक्ताका रूपमा निमन्त्रणा गरिएको थियो, जसमध्ये नेपालबाट हाम्रा अध्यक्ष सुरेश भट्टराई आमन्त्रित हुनुहुन्थ्यो। 3 दिने सो समारोहमा पेपर प्रेजेन्टेसनका साथसाथै अतिथि वक्ता र प्लेनरी वक्ताहरूले आफ्नो विषयमा आफ्नो भनाइहरू राख्नु भएको थियो। सोही क्रममा हाम्रा अध्यक्षले एस्ट्रोनोमी और आर्ट अ पावर टु स्टेम एजुकेशन फर इमेजिनेसन इभल्भिङ स्टेम अप्रोच शीर्षकमा आफ्नो भनाइहरू राख्नु भएको थियो। गत मे 28 का दिन रसियाबाट 36 वटा वानवेभ इन्टरनेट सेटेलाइटहरू प्रक्षेपण गरिएको छ। ST-32 नाम दिएको उक्त मिसन एयरलाइन स्पेस र उक्त कम्पनीको पार्टनर स्टारसेमको सामूहिक मिसन हो। 1:38 PM इस्टर्न डेलाइट टाइम EDT-मा पूर्वी रसियाको भोस्तोस्नी कस्मोड्रोमदेखि रकेट उडेको थियो। यस प्रक्षेपणसँगै अब वानवेभको 218 सेटेलाइटहरू पृथ्वीको परिक्रमा गरिरहेका हुनेछन्। यससँगै वानवेभ स्पेस एक्सको स्टारलिङ्क पछिको सबैभन्दा ठूलो सेटेलाइटहरूको समूह बन्न सफल भएको छ। लिफ्ट अफको करिब 3 घण्टा 51 मिनेट पछि रकेटले आफ्नो प्लेलोड उत्तरी ध्रुवको केही माथिको कक्षामा डिप्लोय गरेको थियो। पृथ्वीभन्दा करिब 450 किलोमिटर माथिदेखि परिक्रमा गरिरहेका यी सेटेलाइटहरूले उत्तरी भूभागहरू जस्तै ग्रिनल्यान्ड, क्यानाडा, उत्तरी युरोप इत्यादिमा इन्टरनेटको पहुँच दिनेछन्। उक्त सेटेलाइटहरूको सेवा जुनदेखि सुरु हुनेछ भने 2022 देखि सारा संसारलाई इन्टरनेटको माध्यमदेखि जोड्ने वानवेभको लक्ष्य छ। फ्लोरिडामा निर्माण भएका उक्त सेटेलाइटहरू 52 मिटर अग्लो सोयुज रकेटद्वारा प्रक्षेपण गरिएको थियो। अन्त्यमा प्रमुख बुलेटिन पुनः एकपटक। जुन 23 देखि इओ ड्याशबोर्ड ह्याकाथन सुरु हुँदै कम्युनिकेटिङ एस्ट्रोनोमी विथ पब्लिक 2021 सम्पन्न, GAPS 2021 को लागि आर्ट कम्पिटिसन हुँदै पहिलो इन्टरनेशनल भर्चुअल कन्फरेन्स अन मल्टिडिसिप्लिनरी ट्रेन्ड्स इन एकाडेमिक रिसर्च इन ग्रेस सञ्चालन र एरानस्पेसद्वारा 36 वटा वानवेभ इन्टरनेट सेटेलाइट्स प्रक्षेपण। आजको यस बुलेटिन तपाईहरुलाई कस्तो लाग्यो? आफ्नो अमूल्य प्रतिक्रियाहरू तल कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला। साथै नेपाल एस्ट्रोनोमिकल सोसाइटीको यस आधिकारिक युट्युब च्यानललाई पनि सब्स्क्राइब गरिदिनुहोला। तपाईहरुले यस बुलेटिन हाम्रो पात्रबाट पनि हेर्न सक्नुहुनेछ। आउँदो आइतबार साँझ 7 बजे नयाँ श्रृङ्खला लिएर यहाँहरुमा हामी उपस्थित हुने नै छौं। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।